कथा मृत्यु एक बहाना। लेखक अप्सरा लावती, वाचन अनिता भेटवाल। बिहान 7 बजेतिर कोही कहालिँदै रोएको आवाज आयो पल्लो घरबाट। भर्खर भिउजेर आँखा मिच्दै गरेकी मालतीको शरीरको भारीपन क्षणभरमै गायब भयो। बुबा आमासँगै दगुर्दै ऊ पनि पल्लो घरमा पुगी। मनमती पुक्सुकीलाई काखमा राखेर छाती पिटी पिटी रुँदै थिए। त्यो दृश्यले 6 वर्षीय मालतीलाई भयग्रस्त बनायो। दैलोको घेरा ननागी बाहिरै उभिरही। पुक्सुकीका आँखा बन्द थिए, अनुहार शान्त थियो। आमाको रुवाई र बेलौनाले कुनै पनि असर पारिरहेको थिएन। हिजै मात्र ओछ्यानमा पल्टिएर टुलु टुलु हेर्दै गरेकी मालतीका आँखा यति जोडले कसरी बन्द भएको होला? मालती असमञ्जसमा परी। पुक्सुकीको दायाँ हातको सानो चोरौला सुन्निएर नीलो डल्लो भएको थियो। अनुहार उज्यालै थियो, बस निदाएकी जस्ती देखिएकी थिए। माथिल्लो घरकी लिम्बुनी बजै पनि मनमतीसँगै टाँसिएर रुँदै थिए। मालतीकी आमा पनि मनमतीलाई सम्झाउँदा सम्झाउँदै पछ्यौराको फेरो मुखमा छोपेर रुन लागी। 7 महिने छोरी पुक्सुकीको चिसो गाला मुसार्दै मनमती बिलौना गरिरहेकी थिए। यति छोटो आयु लिएर आइस मेरो काखमा नानी, बरु नजन्मेको भए हुन्थ्यो नि बाबा। मनमतीको बिलौनापछि अरू पनि सुकसुकाउन थाले। कसैका पनि आँखा ओभाना थिएनन्। पुक्सुकीको बुवा मनमतीको छेउमा कुक्रुक्क बसेर खुम्चिएको निधार दायाँ हातले एकहोरो मडारिरहेको थियो। घरिघरि पछाडि खस्न लागेको थोत्रो टोपी मिलाउँथ्यो र पुक्सुकीको गालामा बसेको झिँगा धपाइरहन्थ्यो। भेला भएका छिमेकीका महिलाहरू आम्ने सामने उभिएर एक अर्कासँग सोधखोज गर्दै थिए। होइन, के भएको रहेछ पुक्सुकीलाई? कस्ती राम्री थिए, खेलाउँ खेलाउँ लाग्ने। टाउकोमा मजेद्रो गुत्ने महिलाले बिरोही स्वरमा सोधी। खै के भएको हो? केही थाहा भएन। हनहनी ज्वरो आएको चाहिँ 3 दिन जति भएको थियो रे। सिमे भूमे लागेको रे पनि भन्थे। छेउमै उभिएकी कुर्ता सुरुवाल लगाएकी महिलाले भनी। अनि धामी देवारी लाएन छन्? अर्की छोटो गुन्युधारी महिलाले सोधी। लगाएको रे लाउन त, लागन लागेको छ भन्थ्यो रे धामीले। लेखेर आएको नै यति थियो होला, छेउतिर उभिनेले भनी। तिनको कुरामा सही थप्दै मजेद्रो गुत्ने महिलाले थपी। लागन नै लागेको होला हौ, चोरौलो नि सुन्निएर हेर त, कति दुख्यो होला बिचरीलाई। कुर्ता सुरुवाल लगाउने महिलाले भनी। त्यही उम्लोमा त अरे पहिले सिमे लागेको, पछि बढ्दै गएर लागन नि थपिएछ। देवारीको उपचारले छोएन अरे हाउ बिचरीलाई। सुकसुकाउँदै आँखा पुछेर भनी। कठै नि मेरी छोरी सँगै कि पो त? 3 दिनले जेठी। ती 4 महिलाको गन्थन सुनेर अलि परतिर उभिएकी महिला पनि त्यही मिसिन आई। भनी, आमा चाहिँ रोएर मर्न लागी, अब त नानीलाई लगे हुने। धेरै बेर नराखे राम्रो हुन्थ्यो। के गर्नु, सास भएसम्म मात्रै त रहेछ। हो नि है, आँखाले देखिराखे पनि मन थाम्न सकिँदैन। अब त ठाउँमा लगेकै जाति। मजेद्रो गुत्ने महिला पुरुषहरू उभिएको जमातमा छिरेर भनी। के पर्खेका, अब लगे हुन्न? आमा चाहिँ रोएर बेहोस भइसकी, बाउको हालत उस्तै भइसक्यो। तिनको कुरो सुनेर चुच्चे ढाका टोपी लगाएको पुरुषले अलि पर झोक्रिएर बसेको युवालाई बोलाएर भन्यो। कान्छा, गएर उसको बालाई भन त, अब लानुपर्छ हौ। कान्छा अन्कनाउँदै गएर पुक्सुकीको बुवालाई पोखामा खुसुक्क कोट्याएर सोध्यो। अब लैजाउँ कि कसैलाई पर्खिनु छ हो काका? तेरो काकीले के भन्छेको नि त? अल्मलियो बाउ चाहिँ। पुक्सुकीको अनुहार पिलिक्क हेरेर दुवै आँखा बेस्कन माड्न थाल्यो। लु, उसो भए कसैलाई सोध्ने काम नगरौँ, आउने जति आइसके होलान्, अब मान्छे पर्खिने काम नगरौँ। टिल्पिलाएको चिसो आँखा भिडको नजरबाट छल्न खोज्दै कान्छाले ढाका टोपी लगाउनेलाई भन्यो। बुबा, अब लैजाउँ कान्छीलाई, 10 बज्न लागिसक्यो। राखेर के गर्नु? के भन्छ त तेरो काका? टोपीधारीले छोरालाई सोध्यो। काकीलाई सोध भन्छ, के को सोधासोध गर्दै बस्नु हौ अब? जसै लानै पर्छ। पुक्सुकीको अनुहार हेरेर अलि परतिर निस्कियो कान्छा। हो, उसो भए अबेर नगरौँ, बोक लौ कान्छा। कोठे उनीको गलबन्दी लगाउनेले निर्देशन दियो र टोपी लगाउनेको आँखामा हेर्दै सोध्यो। कि कसो हौ साइला? अब त्यसै होला नि हौ दाजु। केटाकेटी देखेपछि साह्रै माया लाग्ने। खै के भइ यो पुक्सुकी? लु बोक कान्छा तेरी बहिनीलाई। कान्छालाई हरायो।
बाउको आदेश पाएपछि कान्छाले पुक्सुकीलाई मनमतीको काखबाट खुसेर बोक्यो अनि पछाडि नफर्की आँगनबाट खुर्किलो ओर्लेर ओह्रालै ओह्रालो लग्यो। मनमती हुरिँदै गएर पछाडिबाट कान्छाको कमी च्याप्पै समाउँदै रोकी। कान्छा, तेरो बहिनीलाई त्यसरी कुदाएर नलैजान, एकछिन त राख, हेर्नु दे न। लु बुहारी, यसरी हुँदैन, अब जति हेर्नुपर्ने थियो सकियो भन्दै ढाका टोपी लगाउनेले मनमतीलाई कान्छाको कमिजबाट अलग्यायो। मनमतीले आफ्नो कानमा लगाएको सुनको एउटा लस्करी फुकाएर पुक्सुकीको मुखमा हालिदिँदै भनी, नानी, हामीसँग बस्नु यति नै रहेछ, लु जा है, ल अब पछि म आउँदा यही लस्करले आमा हो भनेर चिन्नु है। कान्छाले पुक्सुकीलाई निकै बेगले ओह्रालो झारियो। बेसुरमा कुदिरहेको जस्तो लाग्थ्यो कान्छा। निहुरिएर पुक्सुकीको अनुहार एक झल्को पनि हेरेन। पुक्सुकीले फुलबुट्टे गाढा नीलो जामा लगाएकी थिए। उसको पातलो कपाल रातो रिबनले बाँधिएको थियो। भेला भएका मलामी सबै कान्छाको पछि पछि लागे। मालतीले आँगनको डिलमा उभिएर पुक्सुकीलाई लगेको तलसम्म हेरी। मनमती बिलाप गर्दै सिकुवामा बसी। उसको छेउछाउ बसेका महिलाहरू मनमतीलाई सम्झाउँदै आँसु पुछिदिन थाले। वास्तवमा पुक्सुकी के भएर बितेकी हो कसैलाई थाहा थिएन। पुक्सुकीलाई डाँडामुनिको हिन्जा फुजिक अर्थात् बच्चाहरूको समाधि स्थलमा पुर्याए र एउटा रुखको छायामा राखे। केहीले खाडल खन्न लागे, सानो खाडल। चेप्टा ढुङ्गाहरू खापेपछि खाडल बाकस जस्तो बन्यो। बाकसभित्र पुक्सुकीका थाङ्नाहरू मिलाएर ओछ्याए, सिरानी पनि राखिदिए। यसपछि पुक्सुकीलाई जतनसाथ उचालेर बाकसभित्रको ओछ्यानमा सुताए। माथिबाट चेप्टो ढुङ्गाको ढक्कनले छोपे। पुक्सुकीको शरीरमा माटो नपरोस् भनेर ढक्कनलाई मजेत्रोले ढाकिदिए। त्यसपछि सबै मलामीले देब्रे हातले एक एक मुठी माटो दिए। यो क्रम सकिएपछि माथिबाट धमाधम माटो हालियो। हेर्दा हेर्दै माटोभित्र लुकी पुक्सुकी। त्यस परिसरमा ऊ जस्तै पहिले माटोमा पस्नेहरूको मसिना चिहान लस्करै थिए। त्यही लहरमा मालतीका 2 जना दाजु र दिदीहरू पनि सुतिरहेका थिए। त्यो हिन्जा फुजिक हेर्दा डर र माया मिश्रित अनुभूति हुन्थ्यो। त्यो एक दिन दिउँसो पुक्सुकी सधैँ झै बामे सर्दै मालतीको घर आइपुगेकी थिए। उसो त बिहान पनि निकै बेर मालतीकै घरमा खेलेकी थिए। आमाले भात खुवाउन लागेकी पुक्सुकी फेरि खेल्न आएको देखेर मालती पनि खुसी हुँदै आँगनमा निस्की। थिर थिर गर्दै आँगनमा एक खुट्टे खेल्न थाली। मालतीले एउटा खुट्टा उचाल्ने बित्तिकै पुक्सुकी भुइँमा बसेर खितित्त हाँस्दै ताली बजाउन थाल्थे। यो खेल पुक्सुकीलाई सबैभन्दा मन पर्थ्यो। उनीहरू आँगनमा खेल्दै थिए। मालतीको घरको सानो कालो पाठो पनि माउलाई छोडेर उनीहरूसँग खेल्न आइपुग्यो। कालो पाठो आँगन छेउमा उम्रेका झार खाए झैँ गर्दै बुरुक बुरुक उफ्रिँदै थियो। उनीहरू खेलिरहेको बेला दिउँसो 3 बजेको हुँदो हो। घाम खासै तेज थिएन। सिरिरी सिरेटो चल्न थाल्यो। शिरीष ऋतुको सिरेटोमा मुटु कमाउने ठन्डी बहेको हुन्छ। त्यही ठन्डीमा एकछिन एकै ठाउँमा पोको परेर बसे पुक्सुकी र मालती। त्यसैबेला माथिल्लो डिलमा उभिएको कुटमेरोको रुखबाट हरियो र सुकेका पातहरू बुरुर्र झरे। एउटा हरियो पात हावामा फिरफिरे झैँ उड्दै आएर पुक्सुकीको अगाडि भुइँमा झर्यो। वास्तवमा त्यो पातलाई उडाउँदा नै मालतीले बुरुक्क उफ्रिँदै समाउन खोजेकी थिए, तर छलिँदै बहकिँदै त्यो पुक्सुकीकै सामने आइपुगेर झर्यो। पात भुइँमा झर्ने बित्तिकै मालतीले टपक्क टिपी। पुक्सुकी, पात मलाई चाहियो भनेझै गरेर रुन थाली। मालतीले पात तुरुन्तै उसको हातमा राखिदिए। पुक्सुकी खिस्सा हाँसी। आँगनको अर्को छेउमा कालो पाठो केही टिपेर खाँदै थियो। घिस्रिँदै गएर पुक्सुकीले पाठाको मुखमा पात हालिदिए। मालती आफ्नै धुनमा खेल्दै थिए। एक्कासी पुक्सुकी काहालिँदै रोएको सुनि। फर्केर हेर्दा पुक्सुकी पाठोको छेउमा थिए। सानो लौरो ल्याएर पाठालाई कुटेर धपाई। त्यसपछि पुक्सुकी चोर औँला ठाडो पारेर बामे सर्न थाली। साँझपख मेलाबाट आएकी मनमतीले पुक्सुकीको औँलाबारे पत्तो नै पाइन। औँला बिस्तारै सुन्निँदै आयो, निलो भयो। पुक्सुकी निकै झगडा गर्दै रुन थाली। ऊ सकि नसकी चोर औँला उचालेर बामे सर्दै 2-3 दिन जति मालतीको घरमा पुगी। त्यसपछि आफै जान सकिन। बेला मौका मालतीको घर जाने भन्दै जिद्दी गर्थे र मनमतीले बोकेर लैजान्थे, तर पहिला जस्तो उत्साहित भएर खेल्न सक्दिनथे। अब धेरै जसो मालती पुक्सुकीको घर जान्थे।
पुक्सुकी ओछ्यानमा फ्याँ फ्याँ सास फेर्दै पल्टिरहेकी हुन्थे। मालतीले मायाले पुक्सुकीको निलो चौरौला छामेर हेर्थे र फुफु गरेर फुकिदिन्थे। पुक्सुकीको औलाको अवस्था देखेर मनमती र उसका बुवाले सोचे, बच्चालाई त हिउँदमा पनि सिमे लाग्ने रहेछ। अझ सुन्निँदै गएपछि सोचे, सिमे लागेको ठाउँमा लागन लागेछ। अनि धामी देवारी दिनदिनै लगाउन थाले। मालतीले त्यो दिनको घटना कसैलाई बताइन। बताउनु पर्छ भन्ने ज्ञान पनि भएन। पुक्सुकी त्यसरी बिरामी पर्नुको कारण पाठाले टोकेर हो भन्ने उसले सायद बुझ्नै सकिन। त्यो दिन त्यो पात त्यहाँ नझरेको भए, अर्थात् त्यो कालो पाठो त्यहाँ नआएको भए, अर्थात् उनीहरू त्यस समयमा त्यहाँ खेल्दै नगरेको भए, पुक्सुकी पनि आज मालतीको साथमा खेलिरहेकी बाँचिरहेकी हुन्थे होला। यस सांसारिक रीतमा उनीहरू सँगसँगै भागेदार बनेर हिँड्थे होलान्। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।